नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेनाने उपाने। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। भरतपुर महानगरपालिका एक र तनहुँको देवघाट गाउँपालिका पाँचको घिन्टार जोड्ने त्रिशुली नदीमाथि निर्माणाधीन ठिमुरा पुल 9 वर्षमा निर्माणको अन्तिम चरणमा। ब्यास नगरपालिका वडा नम्बर 5 पाटन निवासी समाजसेवी केबी गुरुङले नेत्रहीन सङ्घलाई 25 लाख पर्ने चारना जग्गा दान। विपदले पुर्याउने जोखिम न्यूनीकरणका लागि तनहुँको ब्यास नगरपालिकाले 1 वर्षमा 351 वटा तार जाली निशुल्क वितरण। र तनहुँको ब्यास नगरपालिका 5 मानव स्थित स्वामी चौतारा बस्ने श्री प्रसाद आलेद्वारा भरुवा बन्दुकले हानेर आफ्नै श्रीमती गीता आलेको हत्या। अब समाचार विस्तारमा। भरतपुर महानगरपालिका एक ठिमुराबाट तनहुँको देवघाट गाउँपालिका 5 को घिनटार जोड्ने त्रिशुली नदीमाथि बन्दै गरेको मोटरेबल पुल निर्माण कार्य 9 वर्षमा पुरा हुने भएको छ। पुल निर्माण सुरु गरेको 1 दशक हुने लाग्दा पुलको निर्माण सम्पन्न हुन लागेको हो। विक्रम सम्म 2071 कार्तिक 20 गते ठेक्का सम्झौता भए निर्माण सुरु गरिएको पुल निर्माणका क्रममा पटक पटक प्राविधिक समस्या आउँदा निर्माण कार्य ढिलाइ हुन पुगेको सडक डिभिजन कार्यालय भरतपुरका प्रमुख रमेश प्रसाद पौडेलले जानकारी दिए। अहिले निर्माणको काम 90% सम्पन्न भइसकेको भए पनि अझै रेलिङ हाल्ने, पुलसम्म पुग्ने सडक निर्माण गर्ने जस्ता काम बाँकी रहेको उनले बताए। निर्माण सुरु हुनु अघि बनाइएको नक्साङ्कन 20 मा संशोधन गर्नुपर्दा समय लागेको भए पनि आगामी कार्तिकसम्ममा निर्माण सम्पन्न गर्ने गरी काम भइरहेको पौडेलको भनाइ छ। निर्माण सुरु गरी नक्सा परिवर्तन गराई अनुमति लिनका लागि मात्रै 30 महिना लागेको जनाउँदै उनले अब छिट्टै पुल सञ्चालनमा ल्याउने तयारी भइरहेको बताए। पुल निर्माण भएको स्थानमा नदी निकै गहिरो भएको र पानी घटाउन नसक्दा नदीको मुख्य गहिराईमाथि नक्सा परिवर्तनपछि 80 मिटरसम्म स्टिल स्पन राखेर पुल निर्माण गरिएको उनले जानकारी दिए। 120 मिटर ढलान गरिएको छ, अन्य स्थानमा स्टिलको स्पान बनाइएको छ। ठेक्का सम्झौता भएको मितिले 3 वर्षमा सम्पन्न गर्ने गरी इलाइट एडभेन्चर र इन्द्रिणी जेबी भरतपुरले काम गरेको भए पनि वर्षमा 5 महिना मात्रै काम गर्न पाउने हुँदा निर्माण कार्य ढिलाइ भएको निर्माण कम्पनीका प्रमुख योगेन्द्र कणेलले बताए। वर्षातको समयमा पानीको बहाव बढ्ने हुँदा काम गर्न सकिएन। निर्माण भइरहेको समयमा विक्रमसम्म 2077 चैत 24 गते पहिलो पटक निर्माणाधीन पुल भत्किएको थियो। दोस्रो पटक 2079 वैशाखमा भत्किएको थियो। पुल निर्माणका लागि सुरुमा 19,10,66,000 ठेक्का सम्झौता भएको भए पनि संशोधित लागत 21,68,48,000 रहेको छ। ब्यास नगरपालिका वडा नम्बर 5 पाटन निवासी समाजसेवी केबी गुरुङले नेत्रहीन सङ्घलाई 25 लाख पर्ने चारना जग्गा दान गरेका छन्। जग्गा अभावमा आफ्नै छुट्टै भवन बनाई कार्यालय स्थापना गर्न नपाएपछि तनहुँ नेत्रहीन सङ्घले जग्गा माग गरेपछि समाजसेवी गुरुङले ब्यास 5 पाटनमा रहेको साबी गुडादी 1 ख को किता नम्बर 289 चार आना 2 दाम क्षेत्रफलको घडेरी जग्गा दान गरेका हुन्। जिल्ला मालपुत कार्यालयमा बुधबार आफै आई रजिस्ट्रेसन पास गरेपछि खुसी हुँदै गुरुङले तनहुँ नेत्रहीन सङ्घले जग्गा अभावमा आफूहरूले स्थायी कार्यालय स्थापना गर्न तथा अन्य विभिन्न काम गर्न नपाएको गुनासो आएपछि आफूले झन्डै 25 लाख पर्ने जग्गा दान गरेको र उक्त जग्गामा भवन बनाई आय आर्जन गर्न समेत सुझाव दिए। हजुर, अब क्वान्टिटी मूल्य चाहिँ नि लगभग 25 लाख पर्छ हजुर, तारना 2 दाम जग्गाको। अनि मैले चाहिँ के भने अब त्यो अपाङ्ग नेत्रहीन यस्ता व्यक्तिहरूले अब कतै जागिर पनि नपाउने, कतै आश्रय पनि पाउने, सबैले हेला गर्ने, सबैले हेलत्व गर्ने यस्ता व्यक्तिहरूलाई अलिकति अफिसको लागि केही सिप सिक्नको लागि अलिकति केही अलिकति सेल्फ हेल्पमा खुट्टा उभिन सक्ने बनाउनको लागि अलिकति त्यस्तो घर बनाउनलाई कसैले पनि घर जग्गा प्रदान गर्न सकेन। अनि मौका आउनुभयो उहाँहरू, अनि मैले चाहिँ जग्गा
प्रदान करें, निःशुल्क प्रदान करें। अब मैं अज भी अरु के सहयोग आवश्यक पर्स सहयोग कर मसंग धेरे बाँस बाँस चाहिए मैं वहाँ सीतई दी बाँस जे बना बेच्छा मैं मतलब छेन बाँस सामान बनु पर्यो सामान बजा वहाँ सामान बना जस्ता मुड़ा सुड़ा के रियाक हो अब खाट भी बन बाँस को जग्गा प्राप्ति पछि तनहुँ नेत्रहीन संघका अध्यक्ष चिन बहादुर कुमारले समाजसेवी केबी गुरुङले संस्थालाई जग्गा ठूलो गुण लगाएको बताउँदै उक्त स्थानमा भवन बनाई आय आर्जन तथा सिप विकास केन्द्रको रूपमा आफूहरूले विकास गर्ने बताए। वहाँ के ठीक है हमी तबले तब नेत्री के मेरे तर्फ बात है सहयोग हमी बुआ को सपना के हमी अब हमी जस्त दृष्टिकोण सीप अनुसार गरी छाउन बसोबास कर वहाँ को सीप वाला दिखा एक अब कर आय आर्जन करूँ हमें कार्य कर बुआ ने हमें समय हमी वहाँ हृदय हम धीरे धीरे धन्यवाद दिन दिन चाहौं हमी बुआ जस्तसम हम धेरे गये तर वहाँ को मनकारी अंतिम हमें बुआ भाटा गये एट मनकारी हिसाब से दूर क्योंकि वहाँ एट एउटा मन मनकारी हिसाबले एउटा संस्थाले सहयोग गर्नुभएको छ ठुलो एउटा ठुलो चाहिँ एउटा ब्लन्ड आवाज यो राष्ट्रिय रूपमा चाहिँ उता तनहुँ नेत्रहीन संघका संस्थापक अध्यक्ष कृष्णप्रसाद अधिकारी समाजसेवी केबी गुरुङबाट संस्थालाई जग्गा प्रदान भएकोमा धन्यवाद दिँदै त्यहाँ कार्यालयको भवन बनाई नियमित कार्यालय सञ्चालन तथा सिपमूलक तालिम केन्द्रको रूपमा विकास गरिने बताए। जुन खटेर लाग्नुभयो त्यसप्रति म संस्थापक अध्यक्षको हैसियतले उहाँहरू वर्तमान निर्वाचित कार्य समितिप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो जग्गा प्राप्ति गर्ने क्रममा सबभन्दा पहिला समाजसेवी हाम्रो केबी गुरुङजीलाई उहाँले सम्पर्क गर्नुभयो। सम्पर्क गरेपछि उहाँले पनि एउटा सौहार्दता र सदाशयता देखाएर चाहिँ जुन जग्गा प्रदान गर्नुभयो उहाँको नेतृत्वको चाहिँ हिमालय हर्बल प्राली जुन छ त्यो कम्पनीले चाहिँ हाम्रो जग्गा दियो त्यसको लागि चाहिँ हामी ज्यादै आभार प्रकट गर्न चाहन्छौँ। हामी तनाउने त हिँड्छौँ र हामीले चाहिँ यो तनाउने त हिँड्छौँको चाहिँ जुन अब जग्गा प्राप्ति भएपछि चाहिँ हामीले भवन बनाउँदैछौँ। यो भवनबाट चाहिँ विशेष गरी हाम्रो नियमित कार्यालय सञ्चालन तथा हाम्रो सिपमूलक तालिम केन्द्रको रूपमा विकास गर्ने गरी हामी चाहिँ विभिन्न दात्री निकाय जस्तो हाम्रो सङ्घीय सरकार प्रदेश सरकारका साथै अन्तर्राष्ट्रिय चाहिँ जुन डोनर प्रतिनिधिहरूसँग समेत हामी त्यसको लागि चाहिँ हार गुहार चाहिँ आर्थिक वर्ष 2079-80 नगरपालिकाले नदी तथा खोलाको कटान नियन्त्रण घर बस्ती तथा सामुदायिक संरचनाको जोखिम संरक्षण सिंचाई कुलो क्षति न्यूनीकरणका लागि तारजाली वितरण गरेको हो। आफ्नो नगरभित्रका विभिन्न स्थानमा विपदले पुर्याएको क्षति रोक्न तथा थप क्षति हुन नदिन तारजाली वितरण गरिएको घर नक्सा शाखाका प्रमुख अमृत केसीले जानकारी दिए। उनका अनुसार आपतकालीन प्रयोजनका लागि नगरपालिकाले खरिद गरेको तारजाली सम्बन्धित वडाको सिफारिस र विपद व्यवस्थापन समिति मार्फत अनुमोदन गराई तारजाली वितरण गरिन्छ। उनले भने लाभग्राही बस्ती तथा टोलले वडा मार्फत सिफारिस र निवेदन लिएर आएपछि हामीले छानबिन गरी वितरण गर्छौँ। बर्खाको समयमा आएको बाढी पहिरोबाट पुग्ने क्षतिलाई तत्कालीन नियन्त्रण तथा न्यूनीकरण गर्न तोकिएको स्थानमा सम्बन्धित लाभग्राहीबाट ढुङ्गा भरेर जोखिम रोक्नलाई तारजाली उपलब्ध गराइन्छ। त्यस्तै नगरपालिकाले गएको वर्षमा 64 ह्युम पाइप पनि वितरण गरेको उनले जानकारी दिए। वितरण गरेपछि जोखिम औल्याएको स्थानमा रोकथाम नगरी तारजाली थन्काइएको तथा अनावश्यक क्षेत्रमा दुरुपयोग हुनबाट जोगाउन नगरपालिकाले अनुगमन समेत गर्दै आएको उनले बताए। तनहुँको ब्यास नगरपालिकामा भरुवा बन्दुकले हानेर पतिले पत्नीको हत्या गरेका छन्।
व्यास नगरपालिका पाँच मानवकोट स्थित स्वामी चौतारा बस्ने 56 वर्षीय श्री प्रसाद आलेले 47 वर्षीय गीता आलेको हत्या गरेका हुन्। सामान्य घरायसी विवादका कारण घटना भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। मंगलबार राति 11 बजे श्री प्रसादले गीतालाई भरुवा बन्दुकले हानेर घाइते बनाएको र उनको दमोली अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मोहन बहादुर खाँड जानकारी दिए। घटनामा संलग्न रहेका आलेलाई तत्काल भरुवा बन्दुक सहित नियन्त्रणमा लिई निज उपर कर्तव्य ज्यान मुद्दा शीर्षकमा बुधबार तनहुँ जिल्ला अदालतमा उपस्थित गराइदिन 4 दिनको म्याद थप अनुमति लिए थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय तनहुँका सूचना अधिकारी डीएसपी खाँडले जानकारी दिए। तनहुँमा राष्ट्रिय परिचय पत्र वितरण सुरु गरिएको छ। घिरिङ गाउँपालिका एकका उत्तम अधिकारीलाई जिल्ला प्रशासन कार्यालय तनहुँमा मंगलबार प्रमुख जिल्लाधिकारी छविलाल रिजालले परिचय पत्र वितरण गरेका हुन्। अधिकारीको राष्ट्रिय परिचय पत्र सन् 2022 मार्च 18 जारी मिति रहेको छ। राष्ट्रिय परिचय पत्रमा नाम थोर ठेगाना फोटो नागरिकता नम्बर उल्लेख छ। तनहुँमा विक्रम सम्म 2076 सालबाट राष्ट्रिय परिचय पत्र दर्ता सङ्कलन सुरु भएको थियो। सुरुवाती चरणमा दर्ता गरेका 9,000 जनाको परिचय पत्र जिल्लामा आइपुगेको सहायक प्रमुख जिल्ला अधिकारी काशीराम गैरीले जानकारी दिए। जिल्लामा आइपुगेका परिचय पत्र क्रमशः वितरण गरिने सहायक प्रमुख जिल्ला अधिकारी गैरीले जानकारी दिएका छन्। 50 का दरले परिचय पत्र वितरण गरिने जिल्ला प्रशासन कार्यालय तनहुँले जनाएको छ। दैनिक 250 जनालाई म्यासेज गरी परिचय पत्र लिन आउन आग्रह गरिने बताइएको छ। कार्यालयमा हाल दैनिक 100 जनाले राष्ट्रिय परिचय पत्रका लागि विवरण दर्ता गर्ने गरेका छन्। राहदानी बनाउनका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। जिल्लामा हालसम्म 1,00,000 भन्दा बढीले विवरण दर्ता गरिसकेका छन्। प्रशासन कार्यालयमा राष्ट्रिय परिचय पत्र विवरण दर्ताका लागि छुट्टै कोठाको व्यवस्था गरिएको छ। अङ्ग्रेजी महिनाको 7 महिनामा नेपालमा पर्यटकको सङ्ख्या 98% सुधार भएको छ। COVID-19 को महामारी यता सन् 2023 मा पर्यटक संख्याको ग्राफ सुध्रिदो क्रममा छ। सन् 2023 को 7 महिनामा भने कुल पर्यटक संख्या 534,207 पुगेको नेपाल पर्यटन बोर्डको तथ्याङ्क छ। 2023 को जुलाई महिनामा हवाई मार्गबाट नेपालमा आउने पर्यटकको संख्या 57,726 पुगेको छ। सन् 2019 को सोही महिनामा 58,811 पर्यटक नेपाल आएका थिए। सन् 2023 मा 10,00,000 पर्यटक भित्राउने सरकारी लक्ष्यमा अहिलेसम्म करिब 50% पर्यटक आएका छन्। लक्ष्य प्राप्तिका लागि आगामी 5 महिनामा लगभग 5,00,000 पर्यटक आउनुपर्ने देखि 7 महिनामा सबैभन्दा धेरै भारतबाट नै पर्यटक आएका छन्। दोस्रोमा भने चिनिया पर्यटक आएका छन्। भारत र चीनबाट आउने पर्यटकको संख्या क्रमशः 21,357 र 5,693 छ। अघिल्लो महिना पोखरामा चिनिया बोट फेस्टिभल आयोजना गर्न चिनको छेन्दुङबाट सिधै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चार्टर उडान गरिएको थियो। यसले पनि नेपालमा चिनिया पर्यटक बढाउन मद्दत गरेको व्यवसायीले बताएका छन्। सन् 2019 को कोभिडपछि पहिलोपटक चिनले औपचारिक रूपमा नेपाललाई पर्यटक गन्तव्य मुलुकमा समावेश गरिसकेको छ। मार्च 15 अर्थात् चैत 1 गतेबाट चिनिया पर्यटक घुम्ने देशमा नेपाललाई पनि राखिएको थियो। चिनको एडिएसमा नेपाल परेपछि मार्च महिना बाटो चिनिया पर्यटकको संख्या बढ्ने अपेक्षा गरिएको थियो। सन् 2023 को जनवरीमा 1436, फेब्रुअरीमा 2222, मार्चमा 2635, अप्रिलमा 4770, मेमा 4667 र जुनमा 4343 चिनिया नेपाल आएका छन्। कोभिड अघिसम्म नेपाल आउने दोस्रो मुलुकमा चीन पनि थियो। यो वर्ष 10% चिनिया पर्यटक बढ्ने अपेक्षा बढ्को छ। अघिल्लो महिना दोस्रो स्थानमा रहेको अमेरिकी पर्यटक संख्या जुलाईमा आउँदा तेस्रो स्थानमा छरेको छ। अमेरिकाबाट 5,561 पर्यटक आएका छन्। तनहुँको सदरमुकाम दमौली आसपास लगायतको क्षेत्रमा डेङ्गु ज्वरोको प्रकोप फैलिएको छ र बिरामीको संख्या दिन प्रतिदिन बढ्दै गएपछि स्वास्थ्य कार्यालय तनहुँले सम्पूर्ण पालिकाहरूलाई सचेत गराएको छ। स्वास्थ्य कार्यालयले डेङ्गु संक्रमण रोकथाम नियन्त्रण र न्यूनीकरणका लागि समयमै सावधानी र सजग हुन आफ्ना स्थानीय तहमा सबै राजनीतिक दल, सुरक्षा निकाय, सामाजिक संस्था, सरकारी र गैर सरकारी निकायहरूसँग समन्वय र सहकार्य गरी सचेतना अभियानका साथै डेङ्गु रोगको रोकथाम नियन्त्रण र न्यूनीकरणका लागि पत्राचार गरेको छ। स्वास्थ्य कार्यालय तनहुँका प्रमुख शङ्कर बाबु
अधिकारी तनहुँमा डेङ्गु ज्वरोलाई नियन्त्रण गर्न जिल्लाका सम्पूर्ण स्थानीय निकायलाई पत्रचार गरिसकिएको र हालसम्म जिल्लामा 44 जनामा पोजिटिभ देखिएको र उनीहरूको स्वास्थ्य स्थिति सामान्य रहेको पनि बताएका छन्। यो हाम्रो स्वास्थ्य कार्यालयमा जति पनि यो घटना घटेका जानकारी भयो भन्नुभएको छ, त्योभन्दा पहिला हामीले जब तनहुँमा घटना जानकारी भयो, जानकारी हुने बित्तिकै हामी सचेत हुनलाई हामीले बैठक बस्ने गऱ्यौँ र सम्पूर्ण हामी कर्मचारीहरू बैठक बसेर यसलाई कसरी निराकरण गर्ने अनि हामीले कसरी स्वास्थ्य शाखा प्रमुखहरूलाई पनि राखेर यो कसरी अब न्यूनीकरण गर्न सकिन्छ, अब यो झन् भयावह हुनसक्छ भनेर यसलाई हामीले चाहिँ सम्पूर्ण गाउँपालिका नगरपालिकाले परिपत्र पनि गर्ने पनि राख्यौँ र प्रत्येक ल्याब भएको ठाउँमा अस्पतालहरूमा त्यो बिरामी कति छन् त्यसको त अपडेट राख्नको लागि हामीले चाहिँ सम्पूर्णलाई परिपत्र पनि गरेका छौँ र हामीले दैनिक रूपमा चाहिँ यसको अपडेट पनि राखेका छौँ र त्यो बिरामी कहाँ जान्छ र कस्तो भइरहेको छ भन्ने कुराहरू अपडेट राखेका छौँ र हालसम्म हाम्रो 44 जना पोजिटिभ देखेकोमा 2 महिनाको बिचमा 44 जना पोजिटिभ देखेको थियो र तिनीमध्येमा अहिलेका आजका मितिसम्म चाहिँ उहाँहरू न साधारण उपचार पछि नै उहाँहरू घर फर्किनु भएको छ र उहाँहरूको सामान्य स्वास्थ्य स्थिति सामान्य चाहिँ पाइएको छ। स्वास्थ्य कार्यालय तनहुँले आफ्नो कार्यालय वरिपरि सरसफाई गरी पानी जम्ने खाडलहरू पूर्ण, टिनका डब्बाहरू, थोत्रा टायरहरू, गमला, फुलदानी, बाल्टीमा पानी जम्न नदिन आग्रह गरेको छ। साँझ बिहान लामखुट्टे बढी सक्रिय हुने भएकाले घर खेतबारी हाँस सुँगुर बुङ्गुरको फर्ममा ननिस्कन आग्रह गरेको छ। यसका साथै शरीर ढाकिने लामबाउले लुगा लगाउन प्रत्येक कार्यालयले हरेक शुक्रबार 10-30 मिनट छुट्याई डेङ्गु रोग सार्ने लामखुट्टे मार्ने अभियानमा जुट्न आग्रह गरेको छ। त्यसका साथै लामखुट्टे बुसुना साना प्राणी हुन्, यिनको टोकाइले स्वास्थ्यमा ठूलो खतरा ल्याउन सक्ने भएकाले सचेत रहन समेत कार्यालयले आग्रह गरेको छ। आदिकवि सृजनशील नेपाली मञ्चको आयोजनामा आदिकवि भानुभक्त क्याम्पसमा 2 दिने समाचार लेखन तालिम सञ्चालन गरिएको छ। नेपाली विभाग प्रमुख विजयराज खनालको अध्यक्षतामा बुधबारबाट सुरु भएको तालिममा पत्रकारहरू प्रदीप काफ्ले, वसन्त कडेल र अञ्जना तिमल सेनाले समाचार लेखन सम्बन्धी प्रशिक्षण दिएका छन्। कार्यक्रममा क्याम्पस प्रमुख महाप्रसाद हड्कालेले समाचार लेखन एउटा महत्त्वपूर्ण तालिममा क्याम्पस प्रमुख महाप्रसाद हड्कालेले समाचार लेखन सबैका लागि आवश्यक बन्न पुगेको बताएका थिए। हामी कुनै कार्यक्रम कुनै सभा समारोहमा जाँदै गर्दा त्यहाँ भएका गतिविधिलाई समाचार लेखनको ढङ्गबाट कुनै पनि सामाजिक सञ्जाल मार्फत प्रस्तुत गर्दा त्यसको प्रभावकारिता छुट्टै हुने उनले बताएका छन्। यसैगरी साई क्याम्पस प्रमुख रामकुमार अधिकारीले सृजनशील नेपाली मञ्चले आयोजना गरेको समाचार लेखन तालिम अत्यन्त प्रशंसनीय रहेको बताएका थिए। समाचार लेखनका साथै व्यावहारिक सिपमा पनि विकास हुने उनले बताएका छन्। तालिम बिहिबार समापन हुने बताइएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। विदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। भरतपुर महानगरपालिका 1 र तनहुँको देवघाट गाउँपालिका 5 को घेन्टार जोड्ने त्रिशुली नदीमाथि निर्माणाधीन ठिमुरा पुल 9 वर्षमा निर्माणको अन्तिम चरणमा। ब्यास नगरपालिका वडा नम्बर 5 पाटन निवासी समाजसेवी केबी गुरुङले नेत्रहीन सङ्घलाई 25 लाख पर्ने 4 आना जग्गा दान। विपदले पुर्याउने जोखिम न्यूनीकरणका लागि तनहुँको ब्यास नगरपालिकाले 1 वर्षमा 351 वटा तार जाली निशुल्क वितरण। र तनहुँको ब्यास नगरपालिका 5 मानव स्थित स्वामी चौतारा बस्ने श्री प्रसाद आलेद्वारा भरुवा बन्दुकले हानेर आफ्नै श्रीमती गीता आलेको हत्या। हवस् त, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहरबजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।